ल गाइस आज चाहिँ हाम्रो धेरै समयपछि एउटा भ्लग बनाउन गइरहेको छौँ होइन। आज चाहिँ हाम्रो जारी 2 द सङ अफ च्याब्रुङ भन्ने फिल्म हेर्न गइरहेको छौँ बेल्जियममा, नेदरल्यान्डमा चाहिँ यो फिल्म रिलिज भएको छैन। बेल्जियम छिमेकी राष्ट्र हो। 1 घन्टा जति बसमा चढेर जान मिल्छ। सो आजको हाम्रो ब्रेकफास्ट चाहिँ हेर्नुहोस्, एकदम हेल्दी ब्रेकफास्ट छ होइन। के भन्छ प्रेरणालाई? स्विट पोटेटो अनि अरे वाह, अनि अरे वाह फ्रुट्स है, के भन्ने गजबको प्रस्तुति छ गाइस। बिहानको 9 बजिसकेको छ। सो हल्का वेदर अपडेट यस्तो छ है, एकदमै धुम्म लाग्दो छ है, दिन पनि गाह्रो छ। खासै बाहिर निस्किने पर्ने खालको मौसम त होइन, बट त्यही पनि ठिकै छ। सो वेदर चाहिँ एकदमै नराम्रो छ। आज दिनभरि नै सायद यस्तै होला जस्तो छ यहाँ, चिसो होइन, धुम्म है। सो त्यही हो। आज अब जारी 2 हेर्न गइरहेका छौँ, हामी भरे देखाउँछौँ। यो चाहिँ कोठाहरू हो। यो चाहिँ अब हामीलाई यो लेख्नु अनौठो बाँच्न आउँछ यहाँ। खोइ किन दिन्थ्यो होला हावाहरू, हावा जाने ठाउँै नभएर होला सायद। अनि आगो निभाउने चाहिँ हुनै पर्यो यस्तो चाहिँ। ल हल्का आजको कस्तो छ त प्रेरणा? Outfit of the day. दुईटै एनएन है? एनएन Accidentally twinning. एक्सिडेन्टली है। Twinning. कस्तो छ त प्रेरणा आज? I'm so excited, I know. एक्साइटेड, Most awaited मोस्ट movie. अवेटेड मुभी। Yeah. एकदमै दुब्ला छ नि, अब एकदमै स्ट्रिक्ट डाइटमा छ। सी लस्ट लाइक 10 किलोज होइन? नहीं. कति? ओ माई गॉड, हेर यस्तो देखते हैं. कसले हो क्या यसरी? कुन चाहिँ राक्षसहरू छन् यार? जाने सस्तोमा. छोडो यार, फालिदिरहेको छ यार यसरी यार। हो द हेल म्यान, लाइक हो द। हाम्रो चिठीहरू आउने ठाउँ यसो हल्का चेक गर्नुपर्छ। चिठीहरू आउनु पऱ्यो होइन। यसरी पार्सलहरू पुरा बाहिर छरिरहेको छ, जसले उठाउँदा पनि हुन्छ। तर अब कसले लाने? ल यो मौसम हेर्नुहोस्, एकदम अब 18-19 भएको त एकदम रोमान्टिक मौसम हुन्छ होला। अब अहिले आएर चाहिँ धुम्म मौसम, एकदमै बोरिङ। राम्रो छ त. बोरिङ होइन, यो ठिक छ कि केही समयलाई ठिक छ कि, तर यस्तै मात्रै भइराख्यो भने चाहिँ मजा आउँदैन क्या। सबै घामै लाग्दैन र नि। ल हेर्नुहोस्, घामै देखिँदैन, मान्छे डिप्रेसनमा नगरेर चाहिँ अनि केहीमा जानु त नि। बट त्यही हो, बानी त बानीबाट मान्छे एकदमै रेजिलियन्ट हुन्छ मान्छे होइन। गाह्रो हुन्छ। यो चाहिँ हाम्रो बाइसिकल सेड हो होइन, चट्ट लक लगाएर राख्नु। अटोमै लगाइरहेको छ. अटो भन्छ ल, त्यो पातहरू झर्छ. के भन्छ पात नेपालीमा? पात झर्दैछ, झर्ने प्रोसेसमै छ होइन। ऋतु आएर न खै ग्रीष्म ऋतु होला नि के होइन। ऋतु त सिजनलाई भन्छ होइन कि उसमा के हाम्रो भाषामा के नेपालीमा के अटो सिजनलाई ऋतु भन्छ। ऋतु नै के अरे ऋतु सिजनलाई चाहिँ ऋतु भन्छ क्या। ए अनि अटो बसन्त ऋतु भनेको स्प्रिङ, अटम लाइक आई डोन्ट नो, ग्रीष्म ऋतु भन्छ होला नि। Raised an underdog, taking
हामी बस स्टेसनमा आइपुगेका छौँ यहाँबाट चाहिँ कहाँ पुग्छ परेन यहाँबाट प्राग म यहाँबाट गएको छु बेल्जियम फ्रान्स प्यारिसहरू धेरैचोटि पुगेको छु यो ठाउँबाट जर्मनी त यहीँ नजिकै भइगयो होइन सो यु क्यान गो अल ओभर युरोपभरिको जुनसुकै ठाउँमा जाने भने चाहिँ क्रोएसिया ग्रिस इटाली स्पेन एनी कन्ट्री इन द युरोप यु क्यान गो विथ दिस बस 3टा छ त मिलानो अरे दिस गोज टु मिलान भनेको इटाली होइन लैबरीलाई बत्तिकाले गयो सो हल्का इन्फर्मेसन चाहिँ म दिन चाहन्छु म चाहिँ अहिले मास्ट्रिक बस स्टेसनमा छु होइन यहाँबाट चाहिँ हामी बेल्जियम जान गइरहेको छौँ होइन सो यो चाहिँ 1 घन्टा लाग्छ अनि स्पेसली सेन्जेनमा रहनुभएको नेपालीहरू जो चाहिँ फ्लिक्स पासबाट ट्राभल गर्नुहुन्छ म चाहिँ के रेकमेन्ड गर्न चाहन्छु भने पासपोर्ट चाहिँ बोकिराख्नुहोस् होइन किनकि हामी 2-3 चोटि चाहिँ हामी फँसेका छौँ होइन सो पासपोर्ट चाहिँ इट्स अ मस्ट है तपाईँलाई लाग्ला कि हामी सेन्जेन हो होइन एउटै कन्ट्री हो होइन एउटै लाइक भिजा लाग्दैन बट देन तपाईँहरू अर्कै देश जानुहुँदैछ भने चाहिँ त्यो पासपोर्ट लिएर जानु किनकि तपाईँ आफ्नै रेसिडेन्स कार्डले हुँदैन हामी यस्तो हुन्छ डिपेन्ड्स अन द ड्राइभर होइन कुनै ड्राइभरले माग्छ कुनै नमाग्ला होइन बट यु डोन्ट वान्ट कि तपाईँ जाने अनि भरे तपाईँको प्लानै सबै चकनाचुर भयो भने मजा आउँदैन होइन सो त्यही भएर चाहिँ पासपोर्ट चाहिँ म रेकमेन्ड गर्न चाहन्छु त्यही अब चेक टिकटहरू चेक गराउनु पर्यो Yep, okay. मागेन है पासपोर्ट त्यही त मान्छेमा भर पर्छ पासपोर्ट माग्छ नमाग्ने भनेर लास्टै गाह्रो पर्छ गाडी है हटपट खानु गएर चाहिँ आइन्दा हुने पासपोर्ट छ ठिक छ बोक आफै बोकान आफ्नो सामानको जिम्मेवार त आफै हुनु पऱ्यो नि त भित्रको 12 छ हाम्रो चाहिँ 12 एबी हो आइडन कता छ खाली आउने छोड्नु बल्ल भयो Industrial area. It's industrial area, no? Pura industrial. Space चाहिँ छैन यार कसम भनेको 1 घन्टाको लागि हो कि खुट्टाबाट सिधै ठोकिरहेछ है यस्तै छ मेरो अगाडि नै छ के भन्नु है तपाईँ इट्स ओके 1 घन्टाको यात्रा मात्रै भएर नत्र 4-5 घन्टामा चाहिँ यस्तो हुँदैन बट 4-5 घन्टा यात्रा गर्ने भने चाहिँ यु क्यान कम्फर्टेबली निकै दुब्लाउनुहोस् हाम्रो मिस सो हामीहरू चाहिँ भर्खरै ल्यान्ड भइसकेको छौँ होइन यो चाहिँ हाम्रो बस थियो लोइभनमा चाहिँ हामी आइसकेका छौँ होइन खासै बस स्टपहरू चाहिँ त्यस्तो भिडभाड हुँदैन यहाँ चाहिँ अलिक सानै रहेछ कि अहिलेको चाहिँ ठुलो थियो होइन यो चाहिँ लाइक तिम्रो नर्मल बस स्टपमा चाहिँ हुन्छ नि यहाँ राखेको जस्तो छ क्या यिनीहरूले सो नाउ वी आर अन आवर वे टु द रेस्टुरेन्ट होइन नेपाली डिलाइट हामी बाटोमा जाँदैछौँ सो द वेदर चाहिँ ठिकै छ यतिकै हो उताको भन्दा राम्रो छ अलिक वेदर है हल्का घाम लाग्न खोजेको जस्तो छ घामले चाहिँ त्यहाँ बादल च्यातेर चाहिँ हुन्छ नि निस्किन खोजिरहेको छ होइन यो चाहिँ हाम्रो सेन्ट्रल ट्रेन स्टेसन यहाँको मेन ट्रेन स्टेसन हो होइन हामी ट्रेनबाट आयौँ भने चाहिँ यहीँ हो हामी आउने सो बेल्जियमको यो आर्किटेक्चरहरू चाहिँ देख्न सक्नुहुन्छ जमानामा कति धनी थियो भनेर रिच कति रिच थियो भनेको कुरा चाहिँ थोरै थाहा हुन्छ हामी आइपुगेका छौँ नेपाली डिलाइट आजको के छ लन्च मेन्यु मुस्ताङ भेज सुप हिमालयन चिकन सुप
लन्च मेन्यू रहेछ यो चाहिँ मटर पनिर भेज किमा मसाला बटर चिकन थकाली चिकन यो त सबै चिकनै छ त सही रहेछ यो चाहिँ के अरे समोसा चाट हाम्रो भेज मोमो हल्का हरियो कलर होइन यो चाहिँ चिकन मोमो हल्का अब रियाक्सन खाइदेऊ न खाएर रियाक्सन देऊ होइन प्रेरणाले कति गपचुप गर्छ अथवा मै रियाक्सन सुरुमा चटनी चाख्न पर्छ प्रेजेन्टेसन त गुड छ चटनी बनाउनु चाहिँ What is it? It's lekker? Ja, lekker ja. यस्तो अब यस्तो खतरा लेकर त भन्दैन पनि ठिकै छ राम्रै छ प्रेरणाको हल्का रिभ्यू हेर्नु न त कति 10 मा कति दिन्छ 8 बेच ठिक छ नेपालको भन्दा ठिक छ 10 मा I would give 5 यो समोसा चाट ठिक छ म 10 मा 6 दिन्छु सो हामीहरू चाहिँ अहिले सिटी सेन्टरतिर वक गर्दैछौँ आज अलिक शनिबार भएको कारणले गर्दा होला मान्छे त्यति साह्रो चलपल हल्का अलिक त्यति साह्रो देखिँदैन The fastest one to come, fastest one to go from there. Fastest one to eat. के त Down to business के खाने ठाउँमा जाने हैन बफर र बस्ने नेपाली पारो त्यही त हामी उठेर साइडको टेबलले हेरे गोराहरू आरामले बिस्तारै हुन्छ नि हैन क्यापुचिनो खाने के डेजर्ट हामी त डाइरेक्ट मेन कोर्स मेन कोर्स हैन स्टार्टर खाएर टाप क्या अफगान मार्केट रहेछ यो हो नि त नेपाली काठमाडौँ एजियाटिक त्यो पनि मुलाको क्या ओ यो मुलाको क्या मुलाको छैन हो यस यो हो नि त यार दिस इज द वान के अझ एउटा हाल्नु त दुईटा त ठाउँ होला क्रेभिङहरू बट 5 युरो छ यार कमसेकम भनेको नि नेपालमा लास्टै महँगो हो यो त यार नेपालमा भन्दा यसको डबल ट्रिपलले होला अलरेडी छोके अब के गर्ने त अब चाहिँ नि आमाको अचार हो त्यसमाथि मुलाको होइन अरू के छ डल्ले अरू त घरै छ डल्ले डल्ला लप्सी म घरै पहिला घरको भ्याउनु न यार चिल्ली होइन हेरौँ न के छ क्या अरू रेडिस घरको त डल्ले खुर्सानी मात्रै छ नि चटपट सस आइ सिरियस सेजुवान रेड चिल्ली टिमुर सेजुवान सस भएर टिमुरको छोप त टिमुरको छोप हो चटपट सस भनेको के रहेछ उसले के गर्छ चटपटे सस चटपटेमा हाल्ने यो यस बाबा आमाको अचारले त कन्सेप्ट चाहिँ निकाल्यो भन्छ सो म्यागीहरू पनि छ तपाईँको यहाँ मसलाहरू सब कुरा पाइन्छ सब कुरा पाइन्छ नेपालबाट धेरै मेहनत गरेर दुःख गरेर मसलाहरू होइन टन कार्टन लिएर काम छैन है धेरै सब कुरा पाइन्छ युरोपमा
पैसा मात्रै हुनुपर्छ अभियसली हल्का एक्सपेन्सिभ छ बट द्याट्स फाइन बर्फी हो यो सो दुईवटा उयो छ अरू सानो आएको त्यही त कस्तो हुनाले मान्छे यो घुस्दै खतम हो क्या भन्नु सोनपापडी हो ओइमा ओइमा के भइरहेछ कता ठोकिरहेछ कति हो सोनपापडीलाई एउटा खानु पर्छ कि एउटा म खान्छु ल एउटा आलु सानोमा सोनपापडी खानलाई कस्तो उयो हुन्थ्यो अरे कोकोनट सोनपापडीहरू इज दिस बेटर देन दिस नर्मलै उठाउनु फ्यान्सी ट्राई फ्यान्सी माई गड 18 युरो माई गड यति महँगो मैले त यस्तो सुकै त कति बाँडिदियो त अनि राँगाको सुकुटी त तनी प्रेरणा यो त लास्टै भएन 18 युरो होइन बट झोला पर्दैन पर्दैन छ हामीसँग यो पनि हालेको तिमीले ए किन हालेको यो तपाईँ त किन हालेको चच भुटेको मकै यो जनावर यो व्यक्तित्व हो यो मान्छे अथवा यो के हो क्या यो होइन यो चाहिँ तपाईँहरूले बुझ्नु होला होइन यो चाहिँ यस्तो देखियो है थ्याङ्क यू ल चाहिँ हाम्रो अहिले क्याफेमा चाहिँ होइन दामी घाम ताप्यो अरे हाम्रो प्रेरणा मिसले स्पेसल खोजेर होइन यो चाहिँ चाय अरे चाय लाते लाते कफी त थाहा थियो तर चाय लाते कफी त छैन नि यसमा आई थिङ्क इट्स टी राइट यो चाहिँ के हो प्रेरणा in-house famous apple pie. Apple pie हो नि यो चाहिँ Vanilla coconut cake. Vanilla coconut cake. वाउ Matcha latte. ट्राई गरौँ एकदमै फेमस रहेछ मेन चाहिँ घाम लाग्छ तापियो दामी घाम परेको छ घाम चाहिँ इज अ लग्जरी है गाइस युरोपमा I want to try in-house. घाम चाहिँ एउटा लग्जरीको रूपमा युरोपमा Look at the juice frozen. हल्का है लास्टै गुलियो हो तर हेर त सुगर लेभल त यार धेरै दिनपछि सुगर यस्तो स्पाइक Oh my god, what is try this one. एउटा यो ट्राई गरिदिनु ल के अरे यो क्यारेट के अरे ल हेर्नुहोस् है हाम्रो आउटफिट चेक चाहिँ आज अनफर्चुनेटली वी हेभ अ लट अफ टाइम टु स्पेन्ड होइन अनि सबै कुरा बन्द छ गट नथिङ टु डु होइन यही एउटा स्टोर खुला रहेछ होइन टाइम पास नलाग्यो जस्ट फर टाइम पास प्राइसहरू हेऱ्यो भने चाहिँ लाइक द प्राइसेस आर स्केरी है गट नथिङ टु डु भर्खरै हामीले कफी खायौँ होइन कफी द माचा लाटे वाज बिलो एभरेज द चाय लाटे वाज रियली स्विट डेजर्ट राम्रो थियो डेजर्ट वाज गुड घाम मात्रै तापियो होइन लुक एट द प्राइस I don't know price, Buddha. No. What do you mean, man? I don't know price. What is that? 64 euro प्रेरणा यस्तोहरू त तिम्रो प्रिमार्कमा 3टा आउँछ अरे 64 युरोमा चाहिँ नथिङ
मलाई एक टाइममा यो चाहिँ निकै किन्नु मन थियो प्राइस पनि 119 euros बट यस्तो सेतो जुत्ता लाएर चाहिँ गाह्रै छ धुक्क दुई गर्नुपर्छ क्या समस्या चाहिँ त्यो छ €169 आज चाहिँ हामी यहाँ हेर्न गइरहेको छौँ हाम्रो किनेपोलिस चाहिँ यहाँ हो यहाँ चाहिँ हाम्रो फिल्म जारी 2 लाग्न गइरहेको छ सो हियर वी कम हामी चाहिँ हल्का अब आधी घन्टा लगभग 1 घन्टै अगाडि आइपुगेछौँ बट आई थिङ्क विल गो एनीवेयर है सो किनेपोलिस है यो चाहिँ देख्न सक्नुहुन्छ यो हो क्या साइन्स लोगो चाहिँ सो हेर्नुहोस् है गाइस जारीको 2 टिकट छ होइन वेडिङ आजको चाहिँ हाम्रो यो हलमा सो लुक्स गुड मान्छेहरू अहिले आइसकेको छैन बट आई थिङ्क पिपल विल कम सुन कस्तो छ त आजको एक्सपिरियन्स हो I'm very much excited हैन जारी जस्तो तहल्का मचान्छ अब यो सेकेन्ड पार्टले चाहिँ मचाउँछ त्यही धमाका मचाउँछ धमाका त्यही आशले नै हेर्नुहोस् है जारी तर हामी चाहिँ मुभी रिभ्यू चाहिँ अवश्य दिन छौँ नदिने चाहिँ मान्छेहरूले भन्ला होइन छैन होइन आफ्नो ठाउँबाट होइन ती 10 मिनट हामी हेर्नुहोस् अर्कै देशमा आएको छौँ जारी हेर्नलाई मान्छेहरू ठाउँमा आफ्नो ठाउँबाट सर अरू ठाउँमा जाँदैन क्या हामी अर्कै देशमा गएर हेरिरहेको छु म त इनफ्याक्ट भन्नुपर्दा फ्रान्ससम्म पुगेको छु क्या म फ्रान्ससँग पनि पुगेको छु क्या म चाहिँ कबड्डी हेर्नलाई कबड्डी 4 हेर्नलाई अनि त्यस्तो छ है दयाङको मुभी फेरि दयाङको मुभी भन्दाखेरि जे पाए त्यो मुभी चाहिँ हेरिँदैन फेरि हुन्छ नि दयाङ भन्दैमा सबै खतरै फिल्म चाहिँ खेल्ने चाहिँ होइन भाइले होइन जारी जस्तो फिल्महरू एउटा आर्टिस्टिक कलात्मक होइन पोइटिक फिल्म होइन थिएन प्याक मिस नेपाल युरोप भन्दा त कुमारी हुनुपर्छ होला नि ए हो म पछि गएर बिहे गरेछ भन्दैछु नि त सुरु गर्न भाइ वाक्का लगेर मिस नेपाल युरोप भनेर म के गर्नु एडभर्टाइजमेन्ट भित्रै एडभर्टाइजमेन्ट सो हाम्रो चाहिँ अब हामी बसबाट उत्रिसकेको छौँ है अब चाहिँ हामी ट्रेन स्टेसन नेदरल्यान्ड आइपुग्यौँ अनि अब चाहिँ ट्रेन स्टेसन जाँदैछौँ अनि त्यसपछि हामी घर पुग्छौँ होइन अलमोस्ट लाइक 9 बजिसकेको छ होइन 9 बजिसक्यो 9:30 बजिसकेको छ अब घरमा गएर के खाने आज लन्च डिनर हाम्रो के छ डिनर त्यही हो प्रब्ली नुडल रामेन नुडल रमाइलो थियो जस आजको फिल्म होइन जारी अब 1-2 भन्न मलाई कुराहरू खासै अब त्यो 1 जतिको एक्सपेक्ट चाहिँ गरेर नआउनु होला होइन 1 जतिको चाहिँ छैन है हल्का अब भाइले अब सङ अफ च्याब्रुङ भनेर सेकेन्ड हाफमा चाहिँ सिधै माओवादी द्वन्द्वकाल घुसाइदिनु अलिकति त्यो चाहिँ एकदमै कमजोर पक्ष भयो होइन सङ अफ च्याब्रुङ चाहिँ ठिक छ टाइटलको अनुसारको त्यो जस्टिफाई चाहिँ फर्स्ट हाफसम्म जस्टिफाई हुन्छ सेकेन्ड हाफमा चाहिँ त्यो माओवादी द्वन्द्वकाल त्यसपछि बुढाबुढीको उयो होइन त्यो अलिकति त्यो चाहिँ अलिक मजा भएन है अलिकति हार्स नै हुनुपर्छ क्रिटिक भएपछि होइन राम्रो थियो अभियसली होइन लाइक नो डाउट अब होइन जारी 2 पनि राम्रै हो नराम्रो होइन हेर्नुहोस् म गइरहेको छु होइन क्रस कन्ट्री गइरहेको छु क्या म क्रस सिटी होइन म क्रस कन्ट्री गइरहेको छु जारी 2 हेर्नलाई
सो दोस काइन्ड अफ थिङ्स होइन अरू त अब पर्फर्मेन्सहरू त सबैको एक्टिङ त ब्रिलियन्टै छ होइन सबको एक्टिङ ब्रिलियन्टै छ दयाङ मिरुनाको चाहिँ अलिकति झन् मलाई पावरफुल लाग्यो क्या दयाङ भन्दा पनि सङ अफ च्याब्रुङ चाहिँ त्यही भएर अलिकति त्यो अलिक मलाई ठिक लागेन छ त्यो फर्स्ट हाफसम्म त जस्टिफाई भयो माओवादी द्वन्द्वकालले कस्तो हुन्छ भनेर धेरै नै हेरिसकेको हो क्या धेरै फिल्ममा चाहिँ आइसकेको हो क्या त्यसमा कुनै नोभल्टी भन्ने कुरा छैन होला त्यो लिम्बू कालमा त्यो भएको होला होइन द्वन्द्व सन्त अभियसली त्यो हामी सबैले बुझेर गएको बट तर अरू कुराहरूमा फोकस गर्न सकिन्थ्यो होला क्या त्यो द्वन्द्वकालमा पस्नु साथै त्यो चाहिँ एउटा जेनेरिक एउटा लिम्बू समाधान त हो तर त्यो त हरेक सोसाइटीलाई हिट गरेको हो नि त अनि त्यो चाहिँ अलिकति पोलिटिकल खालको भयो क्या होइन त्यो अलिक मजा भएन ठिकै छ हामी मुभी इज एन्टरटेनिङ क्या बट जारी वानको जुन एक्सपेक्टेसन थियो त्यो चाहिँ अलिकति मिट भएन बट प्रब्लली जारी 3 आउँछ नि होइन जुन खालको एन्डिङहरू यस्तो ओपन एन्डिङ छ होइन अनि प्रब्लली त्यहाँ चाहिँ अझै राम्रो सुधारेर आउँछ कि जस्तो लाग्यो मलाई त्यही हो उपेन्द्र सुब्बा जस्तो पोइट लेखेको हल्का पोइटिक त भइ नै हाल्छ के भन्नु छ फ्रेन्ड यु वान एड समथिङ बुद्धि तामाङको चाहिँ आई डोन्ट नो लाइक मैले नबुझेको चाहिँ बुद्धि तामाङलाई त्यो हुन्छ नि त्यसको कन्टेक्सै छैन कि हुन्छ नि उसलाई एक्कासी त्यो देखाएको चाहिँ भाटा खाने भए केही पनि छैन कि लाइक त्यो छेलो हान्ने अनि छेलो जसलाई पनि आउँछ छेलो हानौँ होइन अनि त्यसपछि भाटा खाएको छ क्या बुद्धि तामाङको रोल चाहिँ अनि रिचा शर्माको रोल चाहिँ सानो छ माओवादी त्यही हो अब चाहिँ पार्ट 3 मा खोल्नलाई होइन गरेको होला उनी त प्रायः डिरेक्टर प्रड्युसरहरू चाहिँ पार्ट 2 लेख्दाखेरि नै पार्ट 3 को लागि स्पेसहरू छोडेर लेखेको हुन्छ होइन सायद बट जसरी अहिले पार्ट 2 मा पार्ट 1 को झल्काहरू देख्यो हुन्छ नि अनि बट त्यही अलिकति त्यही हो चाहिँ नि पार्ट जारी 1 जतिको चाहिँ छैन त्यो चाहिँ है अनेस्टली भन्नुपर्छ बट नन्दलेस हेर्ने जारी 1 हेर्नुभएको छ नि 2 अभियसली हेर्दा कुनै घाटा चाहिँ हुँदैन है फेरि त्यही हो अरू त के भन्नु होइन हामी पनि ट्रेन स्टेसन आइपुगेको छौँ सो अब 10-15 मिनट ब्रेक हुँदैछ 10-15 मिनट चाहिँ अब कुर्नु पर्नेछ अझै सो गाइस सी यू अनि के भन्नु पर्यो आजको यो जस लोइभनको यात्रा कस्तो भयो सक्सेसफुल भयो प्रेरणा केही डिसअपोइन्टमेन्टहरू केही छैन है लाइक डिसअपोइन्टमेन्ट चाहिँ केही पनि छैन लोइभनको आजको टुरमा इट वाज अ गुड टुर 2-3वटा कुराहरू गरियो होइन धेरै कुरा ट्राई गरियो होइन चिसोले नाक पनि रातो भइसकेको अनि इट वाज अ गुड टुर धेरै समयपछि हामी यसरी बाहिर गएको पनि होला होइन धेरै समयपछि भ्लग पनि गरे हो होइन धेरै समयपछि बाहिर नै खाइयो मैले खाएको जस एउटा यस्तो हो फिल्म भनेको चाहिँ एउटा बाहना पनि हो होइन बाहिर निस्किने होइन नत्र खासै निस्किँदैन नि त एउटा रिजन छ नि सो फिल्म इज लाइक द्याट एउटा बाहना जस्तो पनि हो होइन अनि जस्तो होइन त्यही हो खाना पनि खाइयो होइन फिल्म पनि हेरियो होइन स्लाइटली कस्टली होइन अब हरेक कुरा कस्टली पनि हुन्छ बट देन अभियसली होइन कहिलेका चाहिन्छ हल्का डिस्ट्र्याक्सन चाहिन्छ लाइफको डेली लाइफमा नत्र भए मान्छे एकदमै लस्ट हुन्छ आफ्नो काममा आफ्नो कुरामा होइन हल्का मेरोलाई चाहिँ त्यसरी हो हामीले नेक्स्ट टाइम गएर कता खाने पनि फिक्स गरिसकेको हो पोताला प्यालेस इट वाज गुड एकछिन हिँड्यो हामी डुलियो हाम्रो कुनै रस भएन ठिक छ चिलमै गयो चिलमै ठिक छ त्यही हो आजको ब्लगलाई आई थिङ्क दि एन्ड यहीँ गर्छु म होइन सायद कस्तो डिएन हो आफै डिएन हो त ल सी यू गाइस बाई बाई किप वाचिङ